कलकत्ताबाट आएको चेली आफ्नो जन्मभूमि आफ्नो जन्म माटोलाई भेटेपछि यति धेरै खुसी भएकी छिन्। हेलो, मम्मी, आमा, आमा, म सरु के? म शर्मिला के? म सरु भन्छु, घाँ गर्नुहुन्छ। म नेपाल आएँ के, नेपालमा यहाँ मलाई उता मार्नु लागेको थियो, अनि म एउटा मेरो साथीले भगाएर घरबाट, अनि यहाँ मिडियाको दादाहरूले मलाई उद्धार गरेर नेपाल बोर्डरमा ल्याइपुर्याउनु भएको छ। यो काकरभिटा बोर्डरमा खोइ थाहा छैन मलाई। बच्चा नि छ पेटमा जो अहिले नि हेर्दैन मलाई, बच्चा नि छ मेरो पेटमा, बच्चा छ क्या पेटमा 8 महिनाको। उताबाट म कति बिजोग भएर म आएको अनि दर्शकबिन तिनजुरी अनलाइन टिभी डेली नेपाल र इटोनी न्युजबाट म देवेन्द्र लिम्बु। दर्शकबिन हामी फाइनलिङ नेपाल आइसकेका छौँ, जहाँ चाहिँ नेपालको बोर्डर छेउमा नेपाल छिरिसकेका छौँ। त्यस कारणले बहिनीले आफ्नो माटो ढोगेर उहाँले यहाँनिर हेर्दाखेरि मलाई पनि भावुक भयो। खासमा किन त्यस्तो माटो ढोक्नु भएको? अब मलाई अब अर्काको देशभन्दा आफ्नो देश नै धेरै यो हुन्छ जसलाई नि प्यारो लाग्छ, अब चाहिँ बाँच्छ भन्ने आशा पलाए। त्यसरी म धेरै खुसी भएँ, आफ्नो मातृभूमि आफ्नो देश भनेको आफ्नै हुन्छ, त्यही भएर दादा। ए अनि तपाईँले अब तपाईँको यहाँ नेपालमा आइसकेपछि तपाईँको कोही छैन होइन, म कल चाहिँ गरिदिन्छु। हजुर, आफ्नोलाई कसलाई गर्नु कल? मम्मीको नम्बर छ। मम्मीको नम्बर छ? हजुर। अब तपाईँलाई नेपाल ल्याइदिने सामान त हामीले गरिदिउँ, अब तपाईँले यहाँदेखि तपाईँ कहाँ जानुहुन्छ? खै दादा कहाँ जाने, कहाँ जानुहुन्छ? अब त हाम्रो जिम्मा यहीँ सामान थियो होइन, अब तपाईँसँग नेपाली पैसा छैन? 1 रुपियाँ छैन दाइ, म कति बिजोग भएर आयो, पैसा मसँग 1 रुपियाँ छैन। 1 रुपियाँ छैन? हजुर, एकदमै बिजोग छु, एकदमै अवस्थामा, एकदमै जस मृत्युको मुखबाट बाँचे यही सबैभन्दा उयो दादा। दर्शकबिन तपाईँलाई के कस्तो लाग्छ होइन, तपाईँलाई लाग्थ्यो होला आउनुहुन्थ्यो कि आउनुहुन्न थियो भनेर सोच्नुभयो होला होइन, तर उहाँ आखिर नेपाल आएर छोड्यो। किन भन्दाखेरि नेपाल भन्दा ठुलो उसले केही देखेन कि यहाँ सहयोग पाउँछु कि भन्ने खालको उहाँले लागोला, त्यतै मर्नुभन्दा बरु नेपालमै आएर मर्छु भन्ने खालको एक खालको किसिमको उहाँको भइरहेको थियो। अब तपाईँलाई साथीभाइहरूको कोही फोन गर्नुभएको छैन? सबै कन्ट्याक्टै बिन्छ, कोही पनि छैन मसँग। तपाईँ एक्लै बहिनी कि दिदी बहिनी नै हुन्छ? बहिनी नै छ एउटा। बहिनीलाई कल गर्नुभएको छैन? छैन, बहिनीलाई नम्बर कसैको थाहा छैन दादा, मसँग फेसबुक फ्रेन्ड पनि छैन, नम्बर नै छैन। मेरो पहिला पुरानो आइडी थियो, पासवर्डै बिर्स्यो, त्यस पछाडि नयाँ बनाएँ, त्यस पछाडि त कोही छैन मेरो अहिले फ्रेन्ड आफन्त कोही छैन। अब बहिनीलाई के भन्नुहुन्छ यही भिडियो मार्फत? बहिनीलाई त केही भन्दिनँ, मिस गरेको छु धेरै भन्छु, त्यही सानै छ बहिनी त। कति वर्ष सानो छ? 11मा पढ्दैछ। अब भिडियो त हेर्छ होला होइन, अब म तपाईँको मम्मीलाई कल गर्छु होइन, यो नम्बर हो लास्ट 95? हजुर, यही हो। अब के भन्नुहुन्छ मम्मीले होइन, त यहीँ ल्याउनु थियो, तपाईँलाई ल्याइदिउँ हामीले। हेलो, मम्मी, आमा, आमा, म सरु के? म शर्मिला के? म सरु भन्छु, घाँ गर्नुहुन्छ।
म नेपाल आएके नेपालमा यहाँ मलाई उता मार्नु लागेको थियो अनि म एउटा मेरो साथीले भगाएर घरबाट अनि यहाँ मिडियाको दादाहरूले मलाई उद्धार गरेर नेपाल बोर्डरमा ल्याइपुर्याउनु भएको छ यो काकरभिटा बोर्डरमा खोइ थाहा छैन मलाई बच्चा नि छ पेटमा जो अहिले नि हेर्दैन मलाई बच्चा नि छ मेरो पेटमा बच्चा छ क्या पेटमा 8 महिनाको उताबाट म कति बिजोग भएर म आएको अनि ती टर्चर बच्चा मार्दै बच्चा मार्दै भन्थे 8 महिनाको बच्चा भयो 5 महिनाको 6 महिनाको हुँदादेखि मार्दै भन्थे अनि सासूले पनि घरबाट टाला लगाएर बाहिर जान्थ्यो मलाई भित्र कति टर्चर हुन्थ्यो मलाई सुसाइड गर्नु लागेको थियो अनि मैले मिडियाको दादाहरूलाई फोन गरेर अनि मिडियाको दादाहरूले मलाई उद्धार गरेर ल्याउनु भएको छ यहाँसम्म पैसा छैन मिडियाको दादाहरूले केही पनि भन्नु भएको छैन के भन्नु त्यो उसले जसले फोनै उठाउँदैन केटीसँग छ कि के ब्लक राखेछ सबै ठाउँमा मलाई जहिले भन्ने तेरो बाबुलाई 10 लाख पैसा माग अनि म घर आउँछु नत्र भने म आउँदैन भनेर भन्थ्यो अनि उसको आमाले नि जहिले भन्ने ठुलो दादाले फोन गर्नुभएको थियो 10 पैसा पठाइ माग भन्दा सासूले नि बच्चा छ म त बच्चाकै मायाले बाँचेको मर्ने भनेर कति भनेको थियो अनि यो मिडियाको दादाले मैले नम्बर पाएँ अनि दादाले मलाई फोन गरेर हामी आउँछौँ चिन्ता दादाले भन्नु त्यही दादाहरूले मेरो ज्यान बचाइदिनु भयो अब बच्चा त म कसरी फाल्छु अब मैले यत्रो महिना 8 महिना राखिसक्यो बच्चालाई त जसरी नि फाल्छु कलकत्ता अब कहिले जाँदिन मलाई यस्तो भन्यो मलाई धम्की दिन्थ्यो नि त म के भन्थ्यो तँलाई यदि मलाई छोडिस् भने म सुसाइड गर्छु कि तेरो बाबुआमा तेरो दाजुभाइ सबैलाई मार्छु भनेर भन्थ्यो जहिले मलाई म यहाँबाट दादाहरूले नि फोन गर्नुभएको उठाउँदैन मलाई नि सबै ठाउँमा ब्लक हानेछ मैले उता पुलिसलाई पनि भनेको पुलिसले फोन गर्छ त्यो पनि ब्लक हानेछ उसको आमाको हात चुल्हामा ग्यासमा भात पकाउन कन्टी टट्टी टाटो भएर जलेको थियो अनि मलाई भने मेरो आमाको हात काट्यो भनेर पुलिसलाई प्रेमी भाउजूलाई भनेछ अनि मेरो पनि हात काटेको थियो हात जलेको थियो त्यो पनि एक दिन उसको मम्मीले मलाई 5-6 महिनाको पेट हुँदाखेरि म सुटेको बेला यत्रो चक्लेट बम लिएर रुममा फुटाएर अगरबत्ती बालेर मलाई सुट्नै दिएन मैले कति रुएँ अनि मैले के अरे त्यस्तो नगर भनेर भनेको अनि मेरो बारेमा नराम्रो गलत धेरै बोल्यो अनि म केही भएन सहेरै बसेको थियो अनि जहिले भन्छ पैसा मगा पापालाई 10 लाख पैसा मगा अनि म तँसँग आउँछु अनि तेरो जबरजस्ती मायाले हुन्छ बच्चा गिराइदिए भन्छ अनि मलाई डक्टरलाई आफ्नो छोरचेली जतिकै खानेर फर्काएर ल्याउनु गएछ
मम्मी नमस्ते म चाहिँ देवेन्द्र लिम्बू बोलेछु तपाईँकै छोरा जस्तो होइन अब तपाईँको छोरीले चाहिँ अब त्यहाँ भिडियो छोडेको रहेछ मलाई मार्नु आँटेको थियो बन्दकमा आएको थियो भनेर एउटा भिडियो छोडेको छ हामीले भिडियो हेऱ्यौँ होइन अनि त्यहाँदेखि हामीलाई पनि वाट्सएपमा फोन गऱ्यो अनि दादा म त यहाँ के अरे चाबी लागेर आएछ मलाई भन्यो होइन बिचराको हेर्नु न तपाईँको छोरीको कालो न कालो अनुहार पनि कालो न कालो मुख पनि होला कालो न कालो भएर अनुहार सबै कालो डढिसकेको छ दुई महिना भएर सुत्नै सुतेको छैन खाना खाएको छैन अनि हामीले भेटेपछि त्यो दिन पनि ठुलो लफडा भएछ कि अब पुलिस समेत आएछ पुलिसले पनि साथ दिएछ इन्डियाको पुलिसले साथ दिएछ कि जहिले त यसले कुटेर आएछ भनेर देखेको रहेछ कि उसको अब केही प्रमाण पनि छैन एउटा साथीले भगाएर ल्याएर स्टेसनमा हामीले त्यहाँ स्टेसनमा गयौँ होइन जे पर्ला पर्ला अब तपाईँहरूको नम्बर पनि थिएन अब हतार भयो नि त अब एकासी मार्नु आँटेको छ अब पेटको के पेटको बच्चा नि आठ महिनाको रहेछ अब भर्खर जन्मिनु आँटेको थियो त्यो पनि अब हामी मारेर फाल्छौँ रेलदेखि खसाल्छौँ भनेको रहेछ अनि हामी चाहिँ इमर्जेन्सी टिकट काटेर हुनु हामीसँग नै पैसा त थिएन अब तपाईँको छोरीसँग त एक रुपियाँ छैन त्यता पनि थिएन यता नेपालमा पनि छैन अहिले त ऊ के अरे चारा नफुटेको पैसा पनि छैन अनि हामीले चाहिँ अहिलेको अहिले आफ्नै पैसा बटुल्यौँ हाम्रै अब हामी भनौँ न म अनि तिनजना साथी भएर पैसा बटुल्यौँ अनि विदेशबाट 10,000 हाम्रो दिदी एकजना के मिरा दिदीले 10,000 पठाइदियो अनि 10,000 त के पुग्थ्यो र अनि हामीले नै पैसा जुटाएर इमर्जेन्सी गएर बल्ल बल्ल आज बल्ल बल्ल अब रोक्छ कि छेक्छ कि अब के गर्छ कि भनेर बल्ल बल्ल चाहिँ डराउँदै कामदै यहाँ काँक्री भित्ता अब नेपाल आइसक्यौँ हामी अहिले छोरी भन्छ छोरी भन्छ अब मैले गल्ती गरेको छु अब दादाहरूले मार्छ दादाहरू रिसाउँछ दादा म त्यहाँ गयो भने अब दादाहरूले आमा बाउलाई बुढी भएको आमा बाउलाई टर्चर दिन्छ र एक रुपियाँ पैसा छैन उहाँसँग के गर्नु अब मैले काँक्री भित्ता सन्त हामीले ल्याइदिउँ जे भने छोरीको जन्म हो अब पराई घर नगए पनि नहुने होइन यस्तै यस्तै गल्ती भयो हुँदै गयो अब अहिले त लास्टै अवस्थामा अब त मर्नु भयो उसको केही पनि थिएन तपाईँलाई थाहा पनि थिएन कि तपाईँको छोरी कहाँनिर त्यो ठाउँमा मरिसक्थ्यो सायद हामी नभएको वा तपाईँको छोरी पाउनु पनि हुन्नथ्यो भेट्नु पनि हुन्नथ्यो अब तपाईँलाई थाहा पनि थिएन होला कुन ठाउँमा छ भनेर होइन कुन त अब मम्मीले अब घरमै बोलाउनु हुन्छ कि अब उसको त कोही पनि छैन रे यहाँ हामीले उसलाई चेक पनि गऱ्यौँ उहाँसित पैसा नै छैन फकाएर बोलाउनु हुन्छ कि अब चार पाँच महिनाको मात्रै भए त हुन्थ्यो आठ महिनाको छ आज र भोलि भएछ कति अब दुई महिना सुतेको छैन यो मान्छेले भात पनि खाएको छैन हामीले भेटेपछि ट्रेनमा सुत्यो ट्रेनमा मात्रै सुत्यो अब हामीले भेटेपछि बाँच्छु जस्तो लाग्यो होला ट्रेनमा सुतेर अनि हामीले भातसात खुवायौँ पहिलोचोटि खाएन दोस्रोचोटि चाहिँ अलिअलि खायो होइन अनि यसो विचार गर्दाखेरि अब मान्छेको जिन्दगी हो
यहाँ भन्दा नाजुक हुने ठाउँ पनि छैन हैन अब पहिला कुरा कट्याएर झन् पीडित बनाउनु भन्दा अब आउने दिनहरु कसरी सफल हाल्छ कुरालाई चाहिँ अब सोचौं न छोरा अब कसो गर्न मिल्छ के गर्नु पर्छ के गर्छ अब गर्भलाई के गर्ने अब कसरी जन्माउने छोरीले के भन्छ कसो गर्छ अब के छ गरे त्यो बच्चा जन्मेर सफलता भएर जन्मे भनेपछि त्यसलाई पनि राम्रो हुँदैन अब कसले जन्म दर्ता गर्ने कसले नागर्दा त अब कहाँ बाटो हुन्छ तपाईँको छोरीलाई ल ल अब तपाईँ सल्लाह गर्नु है त मैले अहिले फोन राखेँ सल्लाह गर्नु ल दर्शकबिन यी चेलीलाई आफ्नै घर जान पनि कति गाह्रो भएको छ र घरबाट पनि सल्लाह गर्छौँ त भनेको छ तर अहिलेसम्म केही पनि खबर आएको छैन अब यो चेली कहाँ गएर बस्छिन् कसकोमा गएर बस्छिन् र हामी उहाँलाई कसकोमा लगेर छोडिदिउँ हामी पनि धेरै अन्यलमा परेका छौँ भने अब यो चेलीको झन् बिजोगको हुने हो कि भन्दै हामीलाई धेरै चिन्ता लागेको छ त्यसैले यो भिडियोलाई सक्दो सेयर गरी यी चेलीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छौँ।